नेपालको सिमाना सुरक्षा कुरा आन्तरिक खपतको लागि भन्ने कुरा भारतको पूर्व राजनीति भन्ने त्यही कुरा यहाँ कसैले भन्छ भने त्यो भारतीय पक्षलाई बलियो बनाउने कुरा हो मैले भनेको र त्यो कुनै कसैको मर्यादाको कुरा हैन। नेपालको सिमानाको सुरक्षा गर्दा तिनीहरूले आन्तरिक खपतको लागि कुरा गरेका हौ। यो रेटोरिक हो, यो इमोसनल कुरा कसैले भन्छ भने म दोहोर्याएर भन्छु यो नेपालको वार्तालाई कमजोर बनाउने कुरा हो। र म पनि मेरो पनि अधिकार छ यो भन्नका लागि कि यहाँका के मान्य सदस्यज्यू चाइनाको पक्षमा बोलिराख्नु भएको छ। त्यही बेला टिप्पणी गरेका थिए यो प्रबुद्ध व्यक्ति समूहको गठन कतै 1950 का सन्धिका असमान धाराहरू परिवर्तन गर्नुपर्छ भन्ने कूटनीतिक प्रयास चलिरहेको बेला त्यसलाई थाम्को लगाउने यो अर्को पाइला साबित नहोस् भनेर मैले त्यही बेला कुरा उठाएको थिएँ। छुट्याउँछु चाइना भारतको भन्दा नि आफ्नै देशको नो इट इज इन्टरनेट यो अन्तर्राष्ट्रिय समिति हो सभापतिज्यू। यसमा सबैको कुरा हुन्छ र मलाई 2 मिनेट भनेको नि चाइना भारतको बारेमा हामी बोलिरहेका छौँ। मेरो बारेमा जुन पक्ष र विपक्ष हैन आफ्नो देशको सीमा सभापति यो इमोसनको आधारमा मात्र होइन, स्लोगनको आधारमा मात्र होइन, रेटोरिकको आधारमा मात्र होइन, फ्याक्चुअल बेसिसमा यसलाई सल्भ गरौँ। रेटोरिक होइन, यो इमोसनल कुरा पनि होइन, यो चाहिँ आन्तरिक खपतको कुरा पनि होइन। हाम्रो सुगौली सन्धि पछिका हाम्रा ऐतिहासिक दस्तावेज सम्झौताबाट स्थापित कुरा हो। यो कुरा उठाउँदा तिमीहरूले आन्तरिक खपतको कुरा गरे हो, तिमीले इमोसनलको कुरा गरे हो, तिमीले किन भन्यो तिमीहरूको नारा हो कसैले भन्छ भने यो मान्य हुन सक्दैन। यो चाहिँ नेपालको राष्ट्रिय हित विपरीतको कुरा भन्न मात्र यो कसैलाई मैले आरोप लगाए होइन, यो त तथ्यले देखाउँछ। कसैको राष्ट्रियताको बारेमा यस्तो आपत्ति गर्नुहुन्छ भने, यस्तो सवाल उठाउनुहुन्छ भने त बोल्ने अधिकार त सबैको हो नि। चाहिँ जसको युद्ध भएको छ उसँग त सीमा विवाद छ भने नेपाल र भारतको त अहिलेसम्म मित्रवत सम्बन्ध छ। र यो कालापानीको बारेमा मलाई जहाँसम्म मेरो जानकारीमा छ, when Sushma Swaraj was the foreign minister and when she visited Nepal, त्यो बेलामा कुनै एग्रिमेन्ट भएको छ क्या कि कालापानी र सुस्ताको विवादलाई चाहिँ सचिव स्तर वार्ताबाट चाहिँ हामी यसलाई सल्टाउने भन्दाखेरि दुवै देशको विदेश मन्त्रीले आई थिङ्क 2014-18 यस्तै मैले याद छैन 2014 समथिङ लाइक द्याट है, त्यो अलरेडी द्याट इज रेकर्डेड होइन। त्यसले गर्दा कालापानी र सुस्तामा विवाद छ त्यो त भारतले पनि स्वीकार गरेको छ जस्तो लाग्छ है। यदि सुषमा स्वराज र यहाँका विदेश मन्त्रीले सही गर्नुभएको छ भने त्यो कुन खालको डिस्प्युट हो अब उहाँले भन्नुहुन्छ। अब यहाँ कहाँबाट सुरु भयो भन्दाखेरि 1816 को सन्धि। मलाई चाहिँ के लाग्छ भने हुन त आज परराष्ट्र मन्त्रीजी हुनुहुन्न, विशेष दूतको रूपमा जाने माधव नेपालजी मान्य माधव नेपालजी हुनुहुन्न, म यहाँ परराष्ट्र सचिवजीलाई पनि देखिरहेको छैन र डिप्लोमेटिक तवरबाट समस्या समाधान गर्ने, तर उहाँहरूकै अनुपस्थिति पनि मलाई चाहिँ के लागिरहेछ भने परराष्ट्र मन्त्रालयले यो आज समितिको बैठकलाई या त एकदम हलुको ढङ्गले लिएको छ, यहाँ जे बोले पनि जे गरे पनि हामी नि जे गर्छौँ त्यो हुन्छ, यसको कुनै मिनिङ छैन। त्यसप्रति चाहिँ म सभापतिजीको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरू हुनु पर्थ्यो, उहाँहरू आउनु भएको छैन। बट अगेन गोइङ ब्याक 1950 को ट्रिटीले के भनेको छ भने योभन्दा अगाडिको सम्पूर्ण ट्रिटीहरू खारिज भयो, ब्रिटिस इन्डियन लेगेसी लिकन जुन भारत सरकारले सही गरे हो। मैले किन यो प्रश्न उठाइरहेको छु भने हामीले सबभन्दा विशेष गरी यहाँ नक्सासँग सम्बन्धित हाम्रो विशेषज्ञज्यू सचिवज्यूहरू हुनुहुन्छ। 1950 मा जब ब्रिटेनले चाहिँ इन्डिया छोडेको छ त्यो बेलामा इन्डियाको म्याप कस्तो थियो त्यो हामी हेर्नुपर्छ। 1816 को सन्धि आफ्नो ठाउँमा छ र जब भारतले पनि स्वीकार गरिसकेछ भने कालापानी र यो सुस्ताको हामी सल्टाउने, त्यो हुँदाहुँदै 1950 मा जो ब्रिटिसर्सहरूले इन्डिया छोडेको बेलामा भारतको नक्सा कस्तो थियो त्यो हेरौँ नम्बर 1। र त्यो नक्सामा नेपालको तर्फबाट कस्तो प्रतिक्रिया थियो। म आइ एम टोटली इन डार्क, आई हेभ नो नलेज, दिज आर जस्ट सम इन्टेलेक्चुअल क्वेसन्स ओन्ली, मेरो क्वेरिज मात्र हो। मसँग यसमा कुनै फ्याक्चुअल इन्फर्मेसन छैन, बरु मन्त्रालयसँग होला, यदि अर्को मिटिङमा हो भने थाहा पाऊ होइन। नम्बर 1। नम्बर 2 म के भन्छु भने 1962 मैले किङ महेन्द्रको टेक ओभर पश्चात मलाई लाग्छ मधेसको दृष्टिकोणबाट हर्क गुरुङजीको जुन रिपोर्ट आएको थियो इन्टरनल माइग्रेसनको बारेमा, त्यहीबाट मधेसको राजनीति पनि सुरुवात भएको हो। र मैले जाने बुझेको अनुसार हर्क गुरुङजी किङ महेन्द्रको अत्यन्तै विश्वासपात्र हुनुहुन्थ्यो है। र उहाँको 2006 मा वेन ही वाज अलाइभ होइन, उहाँले टोनी हेगन फाउन्डेसनबाट एउटा एटलस निकाल्नु भएको छ, त्यो मसँग छ।
त्यसमा चाहिँ उहाँले जुन म्याप नेपालको जुन म्याप जुन छ टोनी हेगन फाउन्डेसनकोबाट यो त्यसमा चाहिँ लिपुलेक लिम्पियाधुरा नथिङ इज शोन है म त्यति जानकार त होइन तर त्यो नक्सामा छैन। अब यहाँ 1962 बाट जुन अक्युपेसनको कुरा आइरहेछ मेरो यसमा जिज्ञासा के छ भने 1962 मा जब भारतको सेना त्यहाँ आयो त्यस पश्चात अक्युपेसन नै भन्ने हो भने के त नेपालको सरकारले त्यो बेला कुनै लेटर त्यहाँ रजिस्टर गराएको थियो भारतसँग? Was there anything in written? Was there anything documented? त्यो 1960 किनभने उहाँको एकदम भेरी इन्ट्रेस्टिङ उहाँको जुन छ नि म्याप हर्क गुरुङजीको उहाँको इनिसियली दुईटा पन्ना छ, एउटा प्री 1963 म्याप। त्यो प्री 1963 म्यापमा उहाँ लिपुलेक अनि यो सबै देखाएको छ है जुन अहिले जुन विवाद आइरहेछ नि एलोङ्गेटेड पार्ट थिन एलोङ्गेटेड स्ट्रिप त छ। त्यसपछि पोस्ट 1963 को जुन म्याप जुन छ त्यो किताबमा त्यसमा फेरि त्यो पार्ट छैन हैन। त्यसले गर्दा यतापट्टि पनि म ध्यानाकर्षण गराउन चाहन्छु यो के हो हामीहरूलाई जानकारी चाहियो किन। अनि यदि अक्युपेसन नै थियो भने त्यो बेलामा राजा महेन्द्रको सरकार थियो उहाँहरूले कुनै प्रोटेस्ट नोट या कुनै नोटिसहरू भारत सरकारलाई दिनुभएको थियो कि थिएन? होइन भने स्टिल देयर मेनी थिङ्स यु नो अनआन्सर्ड क्वेसन्स आर देयर, त्यो ग्रे एरिया जसलाई भन्छु। अब म अहिलेकोमा एउटा यो नेपालको सीमा स्तम्भ कति भनेर नाभी विभागले भन्छ 8653 अनि सशस्त्र प्रहरीले भन्छ 8422 अनि त्यस पश्चात सेनासँग त कुनै तथ्याङ्क नै छैन, यो मिडियाको यो रिपोर्ट आएको छ है। र त्यसले गर्दा यो कतिवटा यो पिलर्सहरू जुन आइरहेछ कसले हटायो कहाँ हटायो त्यसको बारेमा अहिलेसम्म चाहिँ सरकारसँग आधिकारिक जानकारी छैन। यहाँ दुवैतिरबाट कुरा आइरहेछ, नेपालले कति जग्गा मुछेको पनि कुरा आइरहेछ, भारत र चीनको नेपालले कति जग्गा लिएको छ या फेरि भारत र चीनले नेपालको कति जग्गा लिएको, बोथ वे यु नो लाइक बोथ वे। सो यस्तो कुरा चाहिँ आश्चर्यजनक कुरा होइन। यो समस्या छ भने यो समस्या वार्ताद्वारा सल्टाउनुपर्छ, त्यसमा चाहिँ नोबडी विल से नो। तर देशको इन्टरनेसनल रिलेसन्समा मुलुकलाई कसैले पनि हलुको तवरले नलियोस् यसका लागि चाहिँ यो दुई देशको बीचसँग सम्बन्धित विषयवस्तु या अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्धित विषयवस्तुलाई एउटा इमोसनल इस्युको रूपमा मात्र उठाएर कन्ट्रीको डिप्लोमेसी चाहिँ कमजोर हुन्छ, उसको इफेक्ट उसको वेट उसको जुन गहिराई जुन हुन्छ त्यो कमजोर हुन्छ, त्यसको हलुको ढङ्गले लिन्छ। अहिले आइसक्यो इन्डियन मिडियामा यो त इन्टरनल कन्जम्सनको लागि नेपालले यो कुरा उठाएको र हामीहरूलाई पनि लागेको थियो त्यो ठ्याक्कै इलेक्सनको अगाडि सरकार ढले ढलोस् माननीय प्रधानमन्त्रीजीकै स्टेटमेन्ट आएको छ यहाँ सीमामा जानुपर्छ सेना जानुपर्छ के आयो र इलेक्सनको रिजल्ट पश्चात चाहिँ आजै अब हेर्दैछु परराष्ट्र मन्त्रीजी हुनुहुन्न, मान्य माधव नेपालजी हुनुहुन्न। त्यसले यो पनि जुन एउटा छ इन्टरनल कन्जम्सनको लागि मात्र यस्तो इस्युलाई चाहिँ उठाइकन यसले चाहिँ देशको चाहिँ अन्तर्राष्ट्रिय जुन एउटा प्रतिष्ठा छ अनर छ त्यसलाई चाहिँ राम्रो गर्दैन। त्यसले गर्दा यो पनि म यो जुन आर्थिकको म ध्यानाकर्षण गराउन चाहन्छु यो समितिको यो हिजोको आर्थिकमा जुन यो न्युज आएको छ त्यसलाई चाहिँ रेकर्ड गरियोस् र त्यसबारेमा चाहिँ सरकारका प्रति मन्त्रीज्यूहरू सचिवज्यूहरू के भन्नुहुन्छ त्यो हामीहरू पनि थाहा पाऊँ। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद मान्य। उहाँले भनेअनुसार कहिले पनि नेपालको नक्सामा थिएन, लिपुलेक कालापानी थियो तर लिम्पियाधुरा अन्य प्रमाणको आधारमा नेपालको छ भनेर ठिक छ। तर मेरो यहाँ प्रश्न के हो भने पछिल्लो साल लिपुलेकलाई भारत र चीनले आफ्नो साझा बिन्दु राखिकन आफ्नो ओपन ट्रेड पोइन्ट को बारेमा जुन 1 वर्ष अगाडि सही गरे हो सन्धि गरे हो त्यस बेलामा नेपालको कस्तो पोजिसन थियो राइट एट दैट टाइम? आज चाहिँ नेपालको पोजिसन के छ मलाई त्यो सेकेन्डरी सरोकारको विषय हो। जुन बेलामा भारत र चीनले लिपुलेकलाई आफ्नो साझा ट्रेडिङ
पोइन्टको रूपमा एग्रिमेन्ट गरे हो त्यो बेलामा नेपालको पोजिसन के हो नम्बर 1 त्यसको बारेमा त्यो बेलामा के भएको थियो सरकारले के गरेको थियो त्यसको बारेमा पनि जानकारी पाऊँ। मेरो दोस्रो सन्दर्भ कहाँ छ भने मैले थाहा पाए अनुसार पढे अनुसार जुन बर्डर जुन पिलरहरू जुन बनाइन्छ त्यसमा आजसम्म टेक्निकली 0 बाट सुरु गर्नुपर्छ र यो 0 1 यसरी जान्छ र मन्त्रीजीले पनि भन्नुभयो आज कालापानी या लिपुलेकको महत्त्व किन बढी छ भने यहाँ 3 वटा देशको सिमाना मिल्दछ र 3 वटा देशको सिमाना मिलेको अवस्थामा 0 पोइन्ट जुन 0 पिलर छ त्यो आजसम्म त्यसको लागि चीन भारत र नेपाल तीनटै पक्षको सहमति गरिकन मात्र गर्न सकिन्छ किनभने ट्राइजङ्क्सन हो। त्यसको बारेमा सरकारका मन्त्रीज्यू लगायत अरू उहाँहरूको के भनाइ छ। तेस्रो कुरा यहाँ महाकाली ट्रिटीको पनि कुरा आएको छ। महाकाली ट्रिटीको बारेमा पनि यदि यो आज जुन कालापानीको बारेमा जुन विवाद छ या महाकाली नदीको बारेमा जुन विवाद छ त्यसमा महाकाली ट्रिटीको पनि धेरै त्यहाँ भूमिका छ। बट एज आई सेड अर्लियर देयर आर मेनी लट्स अफ ग्रे एरियाज किनभने यही महाकाली ट्रिटी भएको बेलामा एउटा ठुलो पार्टी विभाजित भएको त्यो पनि हामीले बिर्सनु हुन्न र अहिले पनि सीपी मैनालीजी बाहिर हुनुहुन्छ उहाँ भन्नुहुन्छ मैले मना गरेका थिएँ। सीपी मैनालीजी त्यो बेलामा हुनुहुन्थ्यो मान्य हुनुहुन्थ्यो मैले मना गरेको थिएँ सायद मन्त्री पनि हुनुहुन्थ्यो यो महाकाली सन्धि गर्नुहुन्न तर सन्धि भयो किन पार्टी विभाजित भयो र त्यसको अहिलेसम्मको कालापानी लिपुलेक योसँग के छ कस्तो खालको त्यसको एन्ट्याङ्गलमेन्ट भन्छ नि कहाँ के जोडिएको छ त्यसको बारेमा सरकारको तर्फबाट एउटा चाहिँ आधिकारिक प्रतिवेदन चाहिँ पेश हुनुपर्छ। अब यहाँ ममाथि त आरोप लगाइयो भारतीय पक्षलाई चाहिँ सहयोग गर्ने उहाँको कुरा छ। म फ्याक्टको कुरा गरिदिरहेको छु र म पनि मेरो पनि अधिकार छ यो भन्नका लागि कि यहाँका के मान्य सदस्यज्यू चाइनाको पक्षमा बोलिरहेको भएको छ त्यसैले कसैको राष्ट्रियताको बारेमा यस्तो आपत्ति गर्नुहुन्छ भने यस्तो सवाल उठाउनुहुन्छ भने त बोल्ने अधिकार त सबैको हो नि। त्यसैले हामी आफ्नो मर्यादाको बीचमा आफ्नो मर्यादा सीमाको मा राखेर कुरा गरौँ। निश्चित रूपमा म चाहिँ अब यसलाई किन यो म छुट्याउँछु चाइना भारतको भन्दा नि आफ्नै देशको नो इट इज इन्टरनेट यो अन्तर्राष्ट्रिय समिति हो सभापतिज्यू यसमा सबैको कुरा हुन्छ र मलाई चाइना भारतको बारेमा हामी बोलिरहेका छौँ मेरो बारेमा जुन दोस्रो पक्ष र विपक्ष हैन आफ्नो देशको सीमा सभापतिज्यू यहाँले रुलिङ गरिदिएको भए मैले यति बोल्ने अवस्था आउँदैन थियो। हुन त हामी जुन ठाउँको राजनीति गरेर आएका छौँ आखिर कोही त छ चुनौतीको रूपमा। If I am being accepted as the challenge, I think this is I mean big respect to me. I take it positively. तर बोल्नुपर्ने अधिकार त मेरो पनि हुने। यो मेन कुरा चाहिँ पिओकेलाई जुन भारतले आफ्नो नक्सामा ल्यायो र वास्तवमा यदि पाकिस्तानको अवस्था ठिक भइदिएको भए र चीन र पाकिस्तानको आफ्नो सम्बन्ध त्यहाँ वार हुन्थ्यो 4th वार 5th वार हुन्थ्यो तर त्यहाँको वार भइ नसकेको अवस्थामा यो रिजनल जुन ब्यालेन्सको लागि चाहिँ यो अहिले जुन मुद्दा उठाइराखेको त्यो मैले भनिहालेँ राम्रै हो तर यसलाई फ्याक्टको आधारमा एउटा कन्क्लुजनमा पुर्याउनु पर्छ। यो इमोसनको आधारमा मात्र होइन स्लोगनको आधारमा मात्र होइन रेटोरिकको आधारमा मात्र होइन फ्याक्चुअल बेसिसमा यसलाई सल्भ गरौँ त्यति मात्र। धन्यवाद। नेपालको सीमाना सुरक्षा र आन्तरिक खपतको लागि भन्ने कुरा भारतको पूर्व राजनीति भन्ने त्यही कुरा यहाँ कसैले भन्छ भने त्यो भारतीय पक्षलाई बलियो बनाउने कुरा हो मैले भनेको र त्यो कुनै कसैको मर्यादाको कुरा होइन। नेपालको सीमानाको सुरक्षा गर्दा तिमीहरूले आन्तरिक खपतको लागि कुरा गरेका हौ यो रेटोरिक हो यो इमोसनल कुरा कसैले भन्छ भने म दोहोऱ्याएर भन्छु यो नेपालको वार्तालाई कमजोर बनाउने कुरा हो किनभने यो रेटोरिक होइन यो इमोसनल कुरा पनि होइन यो चाहिँ आन्तरिक खपतको कुरा पनि होइन। हाम्रो सुगौली सन्धि पछिका हाम्रा ऐतिहासिक दस्तावेज सम्झौताबाट स्थापित कुरा हो यो कुरा उठाउँदा तिमीहरूले आन्तरिक खपतको कुरा गरे हौ तिमीले इमोसनलको कुरा गरे हौ तिमीले किन भन्यो तिमीहरूको नारा हो कसैले भन्छ भने यो मान्य हुन सक्दैन। यो चाहिँ नेपालको राष्ट्रिय हित विपरीतको कुरा भन्न मात्र यो कसैलाई मैले आरोप लगाएँ होइन यो त तथ्यले देखाउँछ। सरकारको तर्फबाट यहाँहरू सबैले पनि कति बोध गर्नुभएको छ जब नक्सा बाहिर प्रकाशित भयो बाहिर प्रकाशित भइसकेपछि लिखित रूपमा आजसम्मको इतिहासमा
कुनै सरकारले यो भूमि नेपालको हो भनेर आफ्नो स्पष्ट आफ्नो के हो भिजन के हो दृष्टिकोण के हो भन्ने कुरा लिखित रूपमा पहिलो नम्बरमा सरकारले पेश गर्यो। हाम्रो पोजिसन के हो भनेर पहिलो नम्बरमा क्लियर गर्यो। दोस्रो नम्बरमा विगतमा कतिपय समयमा एकजुट हुन सकिएन, त्यसैले आज राष्ट्रिय सहमति कायम गर्ने कुरा प्रमुख कुरा हो भन्ने हिसाबले सरकारको तर्फबाट सर्वपक्षीय सर्वदलीय बैठक बोलाएर राष्ट्रिय सहमति कायम गर्ने र यो बेलामा समस्या समाधान गर्ने गरी सरकारले अगाडि बढोस् भनेर सबै राजनीतिक पार्टीहरू सबै विज्ञहरूबाट त्यो खालको सुझाव राष्ट्रिय सहमति कायम गर्ने कुरा भएको छ। अब तेस्रो नम्बरमा सरकारको तर्फबाट प्रोटोकल नोट पठाउने काम गर्यो। हामी यो समस्या वार्ताको टेबलबाट कूटनीतिक हिसाबले समाधान गर्न चाहन्छौँ। अब अनुकूलताको समय छानेर राइट लाउनुहोस् भन्ने ढङ्गले नै एक खालको टाइम विकल्प सहितका टाइम दिएर सरकारले प्रोटोकल नोट पठाउने काम गरिरहेको छ। अब चौथो कुरा भनेको सरकारको तर्फबाट अहिले माननीय गृहमन्त्रीले उठाउनु भएको थियो, दुई देशको सीमा निरीक्षण गर्नको निम्ति टोली गठन गर्ने भनेर नेपाल सरकारको क्याबिनेट स्तरबाट निर्णय भयो र अहिले त्यो समिति निर्माणको निम्ति सम्बन्धित मन्त्रालय, यसको नेतृत्व परराष्ट्रले लिने गृह मन्त्रालय, भू व्यवस्था मन्त्रालय, त्यसपछि गएर रक्षा मन्त्रालय, जलस्रोत मन्त्रालय, वन मन्त्रालयको संलग्नतामा त्यो समिति बनाउने गरेपछि सम्बन्धित मन्त्रालयबाट प्रतिनिधि माग्ने र त्यो समितिलाई मूर्त रूप दिने तयारीमा परराष्ट्र मन्त्रालय छ होला। सम्बन्धित मन्त्रालयले त्यो सिफारिस गर्ने काम भइसकेका छ। अब उतातर्फको प्रगति सबै चिज के छ, तपाईँहरू परराष्ट्र मन्त्रीलाई बोलाउँदै हुनुहुन्छ। अब सबै कुरा बाहिर कति भन्ने कति भन्ने कूटनीतिक कुरा तपाईँहरूलाई थाहा भएकै कुरा हो, त्यो सम्बन्धित मन्त्री आउँदा नै बोलायो। त्यसरी सरकार जुन प्रक्रियाबाट अगाडि बढेको छ कूटनीतिक हिसाबले गर्ने प्रक्रिया पहलको बाटो यही हो भन्ने लाग्छ। अब निष्कर्षको रूपमा हेर्दाखेरि हाम्रा अनेकन उपायहरू छन्। अब सचिव स्तरको भनेको यो प्रारम्भिक कुरा, त्यसपछि मन्त्री स्तरमा जान पनि सक्छ, त्यहाँ पनि टुङ्गिएन भने प्रधानमन्त्री स्तरबाट पनि टुङ्ग्याउनुपर्छ भन्ने कुरामा सरकार कुनै दुविधामा छैन। सम्माननीय प्रधानमन्त्री स्वयं पनि म आफू संलग्नै भएर भए पनि यसलाई टुङ्ग्याउने गरी जानुपर्छ भन्ने उहाँको स्पिच बाहिर प्रस्तुत भइसकेका छ। उहाँका प्रस्तुतिहरू सरकारका प्रतिनिधिहरू सरकारका तर्फबाट भएका पहलहरू आजसम्मका पर्याप्त नै छन् भन्ने लाग्छ। अब रिजल्ट आउनको निम्ति यत्रो लामो समयदेखि जगडिएर रहेको एउटा समस्या, अर्को भनेको उसले जुनसुकै मनसायका साथ भए पनि भारतीय पक्षले मेरो हो भनिरहेको अवस्थामा छोड्न पर्ने कुरा त्यतिसक्यो नछोड्ने होला है मान्य सदस्यले भन्नुभएको छ। त्यसैले कति समय लाग्छ के गर्छ त्यसमा होइन, सरकार जसै पनि आफ्नो भूमि फिर्ता गर्नुपर्छ भन्ने टाइममा नै छ। यसमा कहीँनिर सरकारको केही स्वार्थसित जोडिएर तलमाथि हुन्छ कि भन्ने कुरामा कहीँनिर पनि शङ्का गर्न पर्ने कुरा छैन। त्यसैले भूमि फिर्ता गराउने कुरा यो धेरै महत्त्वको कुरा हो। त्यो कसो गरेर फर्काउन सकिन्छ भन्ने हिसाबमा सरकार हरेक हिसाबले क्रियाशील रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। सीमा स्तम्भहरू निर्माण गर्न पर्ने, यसमा 6000 सीमा स्तम्भहरू निर्माण भइसकेको छ। अब 2500-3000 सीमा स्तम्भहरू निर्माण गर्ने क्रममा छ। यो कार्य क्षेत्रको हिसाबले परराष्ट्रको काम हो, सहजीकरण गरिदिने कार्यान्वयन गरिदिने कुरा नापी विभागले गरिरहेछन्। नत्र वार्षिक कार्ययोजनामा यो परराष्ट्रकै कार्यक्रम पर्छ, तर कार्यान्वयन गर्दाखेरि नापी विभागबाट निर्माण गरिदिने काम भएको छ। अरू जुन नासिएका सीमा स्तम्भहरू हुन् त्यो दुई देश बिचको सहमतिको आधारमा पुनर्स्थापना गर्ने काममा पनि लगातार सरकार अगाडि बढिरहेको छ। यसको निम्ति वर्षेनी निरीक्षण गर्ने एउटा समिति, सुरक्षा प्लस नापी विभागको तर्फबाट वर्षेनी निरीक्षण गर्ने एउटा समिति पनि क्रियाशील छ र यो काम भइरहेको कुरा पनि म मान्य सदस्यज्यूलाई राख्न चाहन्छु। अरू बाँकी विषयहरू मान्य मन्त्रीज्यूले राख्नुहुनेछ। धन्यवाद। कूटनैतिक तवरले हुन्छ कि राजनीतिक तवरले हुन्छ कि
अथवा अन्य कुनै उपायबाट हुन्छ यो समस्यालाई हल गर्नका लागि हामी सबै एकबद्धता भएको कुराहरू हामी प्रष्ट छौँ र मन्त्रीज्यूहरूले पनि खुलेर आफ्नो कुराहरू प्रष्ट पार्नु भएको छ र यी समस्यालाई हल गर्नका लागि अहिले नेपाल सरकारले गरेका पहलहरू पनि महत्त्वपूर्ण पहलहरू चाहिँ अगाडि सारेको छ र यसलाई अझै छिटोभन्दा छिटो यी समस्या हल हुन् भन्ने हाम्रो अपेक्षा हो। लामो समय ऐतिहासिक समस्या हो यो समस्या, त्यसले गर्दाखेरि हामीले जुन समयमा यो समस्या हल होस् भन्ने हाम्रो चाहना, हाम्रो इच्छा हो र यो इच्छा चाहनालाई पुरा गर्नका लागि कुन कुन तरिका र कुन कुन स्थितिबाट चाहिँ यसलाई पुरा गर्न सकिन्छ र अहिलेको यो समय, यो अवस्था भनेको साँच्चै नै एउटा चाहिँ सुयोग्य समय नै हो भन्ने चाहिँ हामीले लागेको छ र बहुमतको सरकार रहेको बेलामा र सबैतिरको साथ र सहयोग ऐक्यबद्धता प्राप्त गरेको बेलामा र सरकार आफैले पनि हिजो कुनै पनि सरकारले गर्न नसकेका कामहरू पनि अहिले सरकारले गरेको अवस्था छ र यसलाई अझै पहल कदमी लिएर चाहिँ अझै चाँडोभन्दा चाँडो यी समस्या हल गर्नका लागि चाहिँ सरकारलाई हामी सुझाव दिन चाहन्छौँ यस समितिको बैठकबाट। र अहिले मन्त्रीज्यूहरूलाई उहाँले दिनुभएका जुन अभिव्यक्तहरू, उहाँहरूले गर्नुभएको अहिलेसम्म मन्त्रालयले गरेका कामहरूको प्रगति विवरणका बारेमा हामीलाई जानकारी गराउनुभयो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद समितिका तर्फबाट धन्यवाद ज्ञापन गर्दै अब यस पछाडि हामी छोटो बैठक बसेर यसमा केही सुझावहरू सहित हामी बैठकलाई समापन गर्नेछौँ र सकेका छौँ। विशेष गरी सीमा विवादका सन्दर्भमा र अर्को चाहिँ त्यस भेगमा जुन दार्चुलाको लिपुलेक लिम्पियाधुरा क्षेत्रमा चाहिँ बाटो पनि नभइरहेको सन्दर्भको कुराहरू पनि यहाँ उठेको छ र त्यसका साथसाथै सीमा निर्माण गर्ने कुराहरू उठेका छन् र भारतीय फौज चाहिँ त्यहाँनिर अधिकार गरेर बसिरहेको अवस्थाको कुराहरू उठेका छन्। यसै विषयमा हामी अझै गम्भीर छलफल गर्नेछौँ र गम्भीर छलफल गर्नका लागि हुन त हाम्रो पत्रकार मित्रहरूलाई अप्ठ्यारो पार्नु त होइन, हामीलाई साथ सहयोगै गर्नुभएको छ र पत्रकार मित्रहरूलाई एकछिन बाहिर गरिदिनको लागि हामी अनुरोध गर्छौँ र हामीले अगाडि पनि एउटा अर्को समितिको बैठक थियो, त्यहाँ पनि उहाँ अनुपस्थित हुनुभयो। अब आज किन अनुपस्थित हुनुभयो यो अलिकति बुझिएन। नेपालको सिमाना जस्तो अत्यन्त संवेदनशील विषयमा परराष्ट्र मन्त्रीजी जो यसको अहिले जस्तो भूमि सुधार, यो भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्रालयको तर्फबाट पनि हामीले चाहिँ नापी नक्सा एउटा प्राविधिक सहयोग गर्ने हो, मूलभूत रूपमा वार्ता गर्ने परराष्ट्र मन्त्रालयले भन्नुभयो। गृह मन्त्रालयको तर्फबाट सुरक्षाको कुरालाई मूलभूत रूपमा हेर्ने र अरू कुटनीतिक कुरा गृह मन्त्रालय परराष्ट्र मन्त्रालयको भन्ने कुरा आइसकेको छ। उहाँ किन आउनु, यसको बारेमा चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको गम्भीर सरकारको ध्यान आकर्षण गराइयोस् भन्ने कुरा म भन्न चाहन्छु। किनभने देशको सार्वभौमसत्ता, अस्मिता र भौगोलिक अखण्डताको सुरक्षाभन्दा ठुलो कुरा अरू केही हुन्छ जस्तो मलाई लाग्दैन। एउटा कुरा त्यो। अब दोस्रो कुरा, यो अहिले भर्खरै भूमि व्यवस्था सहकारिता निर्माण मन्त्रीजीबाट अरू कुराको साथसाथै नेपालको नक्साको बारेमा अलिकति स्पष्ट भयो मन्त्रीजी। म मान्य सभापति महोदय, यो म एउटा कुरा के राख्न चाहन्छु भने उहाँले अहिले एउटा कुरा बडा कस्तो दुविधाग्रस्त रूपमा भन्नुभयो। उहाँले एकातर्फ के भन्नुभयो भने लिम्पियाधुरा नेपालको भन्नेमा कुनै शङ्का छैन, यो उहाँको वाक्य जस्ता तस्तै। अर्को कुरा सँगसँगै फेरि के भन्नुभयो भने नक्सा प्रकाशित गर्नुमा डकुमेन्ट जुटाउने प्रयास भइरहेको छ, त्यसपछि उपयुक्त सन्दर्भ पारेर नक्सा प्रकाशित हुन्छ। जब लिम्पियाधुरा नेपालको सङ्कोच भूभाग हो भने अनि यो कुनै सन्दर्भ पारेर नक्सा प्रकाशित गर्ने भन्ने बुझिएन मन्त्रीजी तपाईँ। उहाँ यो सभापति मात्रै उहाँको त्यो कुरा बुझिएन। अब या त त्यसमा शङ्का गर्नु पर्यो, लिम्पियाधुरा बारेमा शङ्का छैन भने यो नेपालको नक्सा भारतले आफ्नो भूभाग हो भनेर हाम्रो भूभागलाई मिचेर नक्सा प्रकाशित गर्न सक्छ भने नेपालले जोखाना हेर्नुपर्ने र साइत कुर्नुपर्ने त्यस्तो हुन्छ र? त्यसकारण यो चाहिँ अविलम्ब नक्सा प्रकाशित गरियोस् भन्ने म माग राख्न चाहन्छु, एउटा कुरा। दोस्रो कुरा, यो अघि एकजना प्रवक्ता मान्यजीले पनि भन्नुभयो र भारतको कुनै कुटनीतिको कुरा पनि उहाँले उद्धरण गर्नुभयो, यो नेपालको भूमि अतिक्रमणमा परेको कुरा छ भन्ने कुरा आन्तरिक खपतको लागि उठाइएको भन्ने कुरा एकदमै गलत हो। यो भारतीय पक्षको हात बलियो पार्ने तर्क हो यो। र हामीले चाहिँ आफ्नो भूभागमा अतिक्रमण पर्दा अनि आन्तरिक खपतको लागि उठायो तिमीले भन्ने कुरा, यो जुन कुरा हो यो एकदमै गलत कुरा हो। र अर्को कुरा, योभन्दा अगाडिका जति पनि नक्साहरू प्रकाशित कसले किन के प्रयोजनको लागि गरे त्यो प्रकाशित गर्ने व्यक्तिले बुझ्ने कुरा हो। हामी सुगौली सन्धिले हाम्रो जुन हाम्रो चाहिँ काली पूर्वको भूभाग सबै नेपालको भन्ने कुरा भनेको छ। त्यसपछिका धेरै सन्धि सम्झौताहरू
2011-12 सालमा नेपालमा पठाइने नेपालमा निस्केका नक्साहरू हेरौँ, त्यहाँ लिम्पियाधुराको स्पष्ट निस्केको छ भूभाग। त्यसपछि गएर म स्कुल पढ्दाखेरि, मैले भूगोल पढ्दाखेरि त्यहाँ हाम्रो त्यति बेलाका हाम्रो नेपालका नक्साहरूमा लिम्पियाधुरा छ। अनि भारतमा तत्कालीन बेलायती शासकहरूले जति बेला भारत कब्जा गरेका थिए, त्यहाँ उनीहरूको साम्राज्य थियो, त्यति बेला पत्राचार गरेका कुराहरू हेरौँ, त्यति बेलाका गभर्नरहरूलाई लेखेका चिठीहरू हेरौँ। यस्ता अब अहिले यहाँ समय नभएको हुनाले म यो सबै तथ्य के हुन् कसो हुन् यतातिर म अहिले प्रवेश गर्न चाहन्न। र यदि कोही बहस गर्न चाहन्छ भने त्यो गर्न सकिन्छ, त्यसमा कुनै केही अप्ठ्यारो छैन। अनि नेपालले आफ्नो भूभागको कुरा चाहिँ गरिरहँदा त्यसलाई चाहिँ नेपालको चाहिँ यो नेपालका तथ्य तथ्याङ्कहरू त्यस्ता छन् कि छैनन् भनेर प्रश्न उठाउनु यो नितान्त गलत कुरा हुन्छ। र अझ यो प्रधानमन्त्रीजीले चुनावको समयमा आन्तरिक खपतको लागि उठाएको भन्ने कुरा अत्यन्त गलत, अत्यन्त भ्रामक र भारतीय पक्षलाई बल पुर्याउने तर्क हो। म सम्झना दिलाउन चाहन्छु, जति बेला महाकाली नदीको एकीकृत विकास सन्धि सम्झौता भएको थियो, शेरबहादुर देउवाजी त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, रामचन्द्र पौडेलजी सभामुख हुनुहुन्थ्यो, त्यति बेला संसदको संयुक्त विशेष समिति बनेको थियो, त्यो विशेष समितिको सदस्य म पनि थिएँ। र हाम्रो त इतिहासमा कतिपय मान्छेहरूले यो कुरा स्मरण गर्दैनन्, यो अहिले मात्रै बहसमा आएको विषय होइन। त्यति बेला यति बहस भइसकेको थियो कि त्यति बेलाका नक्सा तथ्य तथ्याङ्कहरूको हामी एउटा निष्कर्ष निकालेर अब त्यो ठाउँको बारेमा हामी पत्राचार गर्न सरकारलाई तयारी गर्नुपर्छ भन्ने बिन्दुमा आइपुगेका थियौँ। तर सबैलाई थाहा छ त्यसपछि राजनीतिक अस्थिरताको एउटा चरण आरम्भ भयो र तत्कालीन सरकारहरू छिटो छिटो परिवर्तन हुने, संयुक्त सरकार हुने र एउटा कामहरू गर्नु खोज्यो, ती जो काम गर्नु खोज्छ त्यही मन्त्री परिवर्तन हुने, त्यो स्थिति थियो नि। अनि त्यति बेला कसले के काम गर्न सकेन भनेर अहिले एउटा राजनीतिक स्थायित्व प्राप्त सरकार भएको बेलामा पुरानो कुरा यस्तो भएको थियो, त्यसकारण अहिले यस्तो हो भन्न मिल्दैन। अरू कुनै पनि देशले आफ्नो भूभाग कुनै कसैले मिच्यो थिचोमिचो गर्यो, अतिक्रमण गर्यो भने जुन बेला देश अलि सजग हुन्छ, जुन बेला बलियो हुन्छ, जुन बेला उसको लागि अनुकूल स्थिति हुन्छ, त्यही बेला उसले आफ्नो पाइला चाल्छ नि। यो इतिहासमा भएकै कुरा हो नि। त्यसैले गर्दाखेरि यो हाम्रो जुन नक्सा जब भारतले आफ्नो नक्सा प्रकाशित गरेर हाम्रो भूभागलाई अतिक्रमण गरेर नक्सा प्रकाशित गर्छ भने झन् हाम्रो आफ्नो भूभागको नक्सा प्रकाशित गर्नमा यसमा सरकारले हिचकिचाउनु पर्ने म केही पनि देख्दैन। यो प्रकाशित भएपछि हाम्रो बल्ल दाबी युक्त कुराहरू जान्छ र त्यसले वार्तामा उपस्थित हुने हाम्रो जुन वार्ताकारहरू हुन्छ उहाँहरूको हातमाथि पार्छ। यो कुरालाई हामीले विशेष रूपमा ध्यान दिनु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र नेपाल सरकारको तर्फबाट र नेपाल राज्यको तर्फबाट वार्ता गर्दा हामीसँग भएका तथ्य तथ्याङ्कहरू कुन प्रक्रियाबाट टेस्ट गर्ने, कसरी अगाडि राख्ने, यो त सरकारले अरूसँग विज्ञहरूसँग छलफल गरे पनि सहजै उपलब्ध हुने कुरा हो। यो आवश्यक पर्दा अरूले पनि धेरैले सुझाव दिन सक्दछन्, त्यसमा कुनै अप्ठ्यारो कुरा छैन। अब यसमा मैले अघि उठाएको कुराको जवाब मैले पाउन सकिनँ। नेपाल सरकारको तर्फबाट गर्नुपर्ने कामहरू जो भारतसँग वार्ता गरिरहनु पर्दैन, ती कुराहरू गर्नेतर्फ हामी ध्यान दिउँ भन्ने म फेरि पनि जोड दिन चाहन्छु। जस्तो उदाहरणको लागि दार्चुलामा हाम्रो भूभागमा जहाँका हाम्रा जनता त्यहाँ बस्छन्, अब अहिले जाडोमा माथि टिङ्कर माथि कालापानीको एउटा कुनै क्षेत्रमा भूभागमा बस्ने त्यहाँका नेपाली जनता अब चिसो बढ्यो भने उनीहरू तल आउन चाहन्छन्, तर भारत घुम्ने भएर आउनुपर्छ। भारतको त्यहाँका प्रशासकहरूले त्यहाँका सुरक्षा पुँजी हुनलाई अनुमति पत्र दिनुपर्छ। अनि हामी बाटो एउटा मोटर बाटोको म कुरा गरिराखेका छैन, मानिसहरू हिँड्ने घोडेडो बाटो हामीले बनाउन के चाहिँ गाह्रो पर्यो। हाम्रो देशमा अरबौँ रुपियाँको पनि अहिले कयौँ ठाउँमा यत्तिकै दुरुपयोग भइरहेको हामी देखिराखेका छौँ। सीमा सुरक्षा जस्तो कुरामा सरकारले लगानी गरेर त्यो बाटो बनाउन के अप्ठ्यारो पर्यो। अब यसमा अहिले भौतिक योजना निर्माण मन्त्री नभए हुनाले अब मन्त्रीजीहरूलाई जवाब दिन गाह्रो पर्यो भने सभापति महोदय अथवा त म केही भन्न सक्दिनँ। तर मैले बुझे सरकार भनेको एउटा एकीकृत स्वरूपको हुन्छ। सरकार भनेको एकीकृत स्वरूपको हो त्यो। र यदि त्यो सरकारको कुनै मन्त्रीजीले त्यहाँ अर्को मन्त्रालयले आफ्नो देशको भूभागको रक्षा गर्नुको लागि आफ्नो तर्फबाट गर्ने काम गर्दैन भने त्यो जिम्मेवारीपूर्वक त्यो मन्त्रीले काम गरेको ठहर्दैन। त्यस्तो स्थितिमा प्रधानमन्त्रीजीले हस्तक्षेप गर्नुपर्छ र सम्बन्धित मन्त्रीले यदि अडान राख्ने हो भने त्यहाँ काम गर्ने मन्त्रीले विस्थापित गर्नुपर्ने स्थिति हुन्छ। हामीले बुझेकै कुरा छ नि यो। त्यसकारण एउटा कुरा त्यो भयो। दोस्रो, जब हामी सिमानाको यत्रो ठुलो कुराकानी गरिरहेका छौँ भने अब यही बेलामा रूपन्देहीको हिजो मात्रै समाचार निस्केको छ। थप भूभागमा भारतले अतिक्रमण भएको छ, थप ठाउँमा थिचोमिचो भइरहेका छन्। अहिले नापी नक्सा सम्बन्धमा त हाम्रो नापी विभागको महानिर्देशकजीले सायद कुरा राख्नु पर्यो भने उहाँले भन्न सक्नुहुन्छ।
अहिले नापी नक्सा गर्दै गरेका कैयौँ ठाउँहरूमा, चाहे त्यो राजविराज होस्, चाहे महोत्तरी होस्, 2-3टा जिल्ला बाहेक अरू सबै जिल्लामा हाम्रो सिमाना सम्बन्धमा हामीले समस्याको सामना गर्नु परिरहेछ। भारतीय पक्षबाट हाम्रो भूभागमा अतिक्रमण गर्ने, मिच्ने, 10 गजा क्षेत्रमा आफ्ना नागरिकहरूलाई त्यहाँ बसोबास गराउने गम्भीर समस्याहरू छन् नि। यी सबै समस्याहरूलाई एकीकृत रूपमा राखेर वार्ताको लागि पाइला अगाडि बढाउनु पर्यो। मुख्य कुरा त्यो हो। अहिले जुन टोली निर्माणको कुरा मन्त्रीजीले भन्नुभयो, अब टोली निर्माणमा एउटा मन्त्रालयले आफ्नो प्रतिनिधि पठाउन कति महिना लगाउँछ? सीमाना सुरक्षा जस्तो महत्त्वपूर्ण कुरामा प्रतिनिधि पठाउन एउटा मन्त्रालयले, सम्बन्धित मन्त्रालय मागेकोमा कति 1 महिना लाग्छ? सरकारले टोली गठन गर्छु भनेकै कति समय भइसक्यो? एउटा। दोस्रो, म यहीँबाट एउटा माग गर्न चाहन्छु, त्यस्तो नहोला। मैले खालि अलिकति यसमा ध्यानाकर्षण मात्रै गराएको। टोली निर्माण गरेर सीमा निरीक्षण गर्ने नाममा फेरि यो सीमाको बारेमा तत्काल चाल्नुपर्ने पाइलाहरू एकदम विलम्बको गर्तमा गएर पुरिने अवस्था नहोस्। हाम्रो देशमा त्यस्तो हुने गरेको छ। कुनै कुरा उठ्यो भने त्यो त्यत्तिकै हुने। जस्तो यो यही प्रश्नसँग जोडेको हुनाले म त्यो ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल भारतको बिचमा प्रबुद्ध व्यक्ति समूह गठन गर्ने कुरा भयो। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला हाम्रो 1950 को सन्धिका असमान प्रावधानहरू हटाइनुपर्छ भन्ने नेपालमा माग उठेको थियो। भारत सरकारसँग कुरा भएको थियो। भारतीय प्रधानमन्त्री स्तरमा त्यति बेला परराष्ट्र मन्त्री स्वयं माधव कुमार नेपाल मान्ने यहीँ हुनुहुन्छ। उहाँले त्यसमा पहल गरेर पछि भारतीय प्रधानमन्त्री पी नरसिंह रावसँग मनमोहन अधिकारीले कुराकानी गरेर सबै कुरा भएको थियो। जब यो असमान सन्धिका धारा दफाहरू परिवर्तन गर्ने कुरा एकदम तीव्र रूपमा अगाडि बढ्न थाल्यो कूटनीतिक माध्यमबाट, प्रबुद्ध समूह गठन गर्ने भन्ने कुरा आयो। मैले त्यही बेला टिप्पणी गरेका थिएँ, यो प्रबुद्ध व्यक्ति समूहको गठन कतै 1950 का सन्धिका असमान धाराहरू परिवर्तन गर्नुपर्छ भन्ने कूटनीतिक प्रयास चलिरहेको बेला त्यसलाई थाम्को लगाउने यो अर्को पाइला साबित नहोस् भनेर मैले त्यही बेला कुरा उठाएको थिएँ। अब अहिले प्रबुद्ध व्यक्ति समूह गठन भयो नभन्दै प्रबुद्ध व्यक्ति समूह गठन गरेपछि सबै समस्या समाधान हुन्छ भनियो। अब भारतीय प्रधानमन्त्रीले बुझ्नै भएको छैन। भन्यो त मैले त्यति बेला गरेको शङ्काको नजिक स्थिति पुग्न लागेको जस्तो मलाई लागेको छ। त्यति बेला एउटा कुरा उठिराखे, भारतको प्रधानमन्त्री स्तरमा कुराकानी हुँदा स्वीकार गरेको कुरालाई थाती राखेर प्रबुद्ध व्यक्ति समूह गठन गरियो। अब प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारत सरकारले बुझ्दैन। अनि जबसम्म भारत सरकारले त्यो बुझ्दैन तबसम्म नेपाल भारतका बिचका समस्याहरू, सीमाना समस्या लगायत 1950 सन्धिका 1950 को शान्ति तथा मैत्री सन्धिका असमान प्रावधानहरू हट्नेसम्म नेपालले कुनै वार्ता गर्दैन। अब त्यसो भए त्यस्तो हुन्छ कुनै पनि देशको बिचमा? त्यो हुन सक्दैन। त्यसकारण यो सीमा समस्यासँग यो कुरा पनि गाँसिएको छ। यस सम्बन्धमा पनि नेपाल सरकारको सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायको ध्यान जाओस् भन्ने कुरा म यो प्रसङ्गवश यो गाँसिएको भएको हुनाले म भन्न चाहन्छु। तर परराष्ट्र मन्त्रीजी नहुनु भएको हुनाले अब उहाँहरूको मन्त्रीजीहरू यहाँ उपस्थित हुनु भएको छ, मान्य मन्त्रीजीहरू, उहाँहरूको यो कार्यक्षेत्र परेन, हामीले बुझेको कुरा छ। तर पनि सरकार भनेको एउटा एकीकृत स्वरूपको र नीति प्रवाह गर्दाखेरि त्यसले राष्ट्रिय दृष्टिकोण राखेर नीति प्रवाह गर्ने हुनाले अब यहाँ भन्दाखेरि त्यो उहाँ पुग्छ भन्ने अनुमानको आधारमा मैले कुरा गरेको हुँ। यो अघि मैले भनेका जुन अस्पष्ट भएका, स्पष्ट हुन नसकेका कुराहरूमा स्पष्ट गरियोस् र स्पष्ट मात्र होइन कि तदनुकूल काम गरियोस् भन्ने मेरो जोड छ। धन्यवाद।